नमस्ते आदरणीय सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनी आमा बुवा लगायत सम्पूर्ण नेपाली वासीहरूलाई म आज के भन्न गइरहेको छु भने भारत सरकारले बिजेपी भन्छ नि नेपालको नुन खायो अनि नुन खाएमा हामीले सहनु पर्दैन उसको गुलामी हुनु पर्दैन ऊ उतिखेर अङ्ग्रेजको गुलामी भएको मान्छे अहिले नेपालसँग जोतिखेर छ हाम्रो पुर्खाहरूले लडेर भोकै नाकनाकै लडेर गरेको यो देश हो नेपाल कसैसँग डराएन नेपाल भनेको यस्तो हो विश्वसँग नडराएको उतिखेर अङ्ग्रेजसँग हाम्रो पुर्खालीहरू डराउनु भएन अहिले हामीसँग पनि पुर्खालीहरूकै नसा नसामा रगत बगिरहेको छ हामी त्यही पुर्खालीको सन्तान हो हामी कसैसँग डराउनु हामी वीर गोर्खालीको सन्तान हो तर होला उसँग उसको राज्य ठुलो होला भारत सरकार ठुलो छ उसको देश ठुलो होला हाम्रो देश सानो होला तर पनि केही छैन यदि लड्न तयार छौँ भने लड्न तयार छौँ तर पनि कानुनको हिसाबमा जाने हो भने नि नेपालकै हो नेपालको भूभाग हो गर्न त्यसले पाउँदैन चाहे सम्पूर्ण म भन्छु सम्पूर्ण नेपाल सरकारलाई पनि सम्बोधन गरेर भनिदिन्छु हाम्रो प्रधानमन्त्रीजीले पनि गएर भारत सरकारसँग कुरा गर्नुहोस् एकछिन राम्रोसँग गर्नुहोस् जे लड्नुहुन्छ हजुर यदि आदेश दिनुहुन्छ भने हामी कालापानी लिम्बुलेकमा गएर लड्न पनि तयार छौँ यदि हाम्रो देशको लागि हामी देशको प्रेमीहरू हो हामी देश हाम्रो देश एक मुठी पनि हाम्रो एकदम प्यारो छ हामी किन गर्न सक्दैनौँ अरू भारत जस्तो नमर्द होइन मर्द हो हाम्रो पुर्खालीहरूले विश्वसँग नडराएको अङ्ग्रेजसँग नडराएको देश अङ्ग्रेजसँग 50 वर्षसम्म उसले गुलामी गरेको भारत अहिले नेपालसँग जोडी गर्न खोज्दैछ किनभने चाहिँ नेपालसँग के गर्न खोजिरहेको छ त्यसले देश सानो भनेर हेपेको हो यदि हामी 3 करोड जनता उठ्थ्यौँ भने पनि नि 4 जना बच्छौँ भने नि तर रहँदैन भारत तर किनभने यति शक्तिशाली देश छ तर हडे हतियारकै सानो होला हाम्रो नेपाल तर चाहिँ दिल छ के भन्छ दिल होगा के होगा मान्छे कालो होगा के होगा दिल होगाले भन्थ्यो जस्तै हाम्रो दिल हो हाम्रो मुठ हामी नि नेपाली हो हाम्रो एक बित्ता पनि माटो भारतलाई लग्न दिन्नौँ हामी किनभने हाम्रो देश हामीले कसैको ल्याउने पनि होइन कसैको लिने पनि होइन तर हाम्रो आफ्नै हो तर आफ्नो भूमि कसैले पनि छोड्दैन चाहे आमा होस् चाहे बुवा होस् चाहे धर्म संस्कृति मिलोस् के भएर उसले मिल्दै बित्तिकैमा उसले जे गर्छ त्यसो गरी हामीले दबाउ सहनु पर्दैन म भन्न गइरहेको छु हाम्रो नेपाली सम्पूर्ण आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूलाई हजुरले यदि हजुरकै घरको खेतबारीमा जाँदाखेरि ए मुठी अनि यता गर्दाखेरि अर्को अङ्कलले अनि साथैखेरि खेत लड्नुहुन्छ भने यदि हाम्रो नेपाल आमाको लागि यति गर्न सक्नुहुन्न जुन नेपाली आमाको कुखबाट सच्चा इमान्दार छोराहरूले जन्मेको हुन्छ नि त्यसले चाहिँ अवश्य गरेर देखाउँछ यदि हामी नेपाली भाषी नेपाली आमाको छोरा हो भने यदि लिबुलेख त्यो कालापानीमा गएर गर्नुपर्छ भन्थ्यो हामीलाई कालापानी लिबुलेख हाम्रो नेपालकै हो र हामी अझ पनि भन्दैछौँ लिबुलेख नेपालकै हो यदि तपाईँ सच्चा नेपाली हुनुहुन्छ भने यदि लिबुले कालापानी लडेर सबै नेपालीहरू सच्चा हुनुहुन्छ भने आउनुहोस् नेपाली आमाको लागि लड्नुहोस् जस्तो सुके परिस्थिति उठे पनि हामीले चाहिँ लिनै पर्छ हाम्रो कालापानी लिन दिनुहुन्न सिक्किम दार्जिलिङ लग्यो त्यो तर त्यस्तोले लाउन दिनुहुन्न किनकि सिक्किम दार्जिलिङको हाम्रो पनि दाजुभाइहरूले कति दुःख कष्ट गर्नुभयो तर सक्नु भयो तर पनि हामीले दुःख कष्ट गरौँ सक्छौँ हाम्रो भूमि हो किन हामी अहिले सबैमा भन्दा नि नेपाली केमा कम छ र वीर गोर्खाली भन्दै बित्तिकै विश्व नै डराउँछ अङ्ग्रेजीहरूले भन्थ्यो सबैसँग लड्छु वीर गोर्खालीसँग लड्दैन भनेर गएको देश हाम्रो पुर्खाहरूले गरेको यदि सच्चा हुनुहुन्छ भने आउनुहोस् सबै जाम लिबुले कालापानीमा गएर लडौँ यदि सक्नुहुन्न भने पनि तर के भन्ने नेपाल आमाको लागि तपाईँ हुनुमा धिक्कार छ म यही भन्न चाहन्छु हजुरहरू सम्पूर्ण भारत सरकारले गुलामी भएको चाहे बिजेपी सरकार होस् चाहे जे सरकार होस् हामीलाई भारतमा मतलब छैन हाम्रो भूभाग हामीले प्राणभन्दा प्यारो छ हामीले कसैलाई लिन दिनु पनि हुन्न हामीले कसैको लिनु पनि हुन्न म यो भन्न चाहन्छु बिजेपी सरकारलाई ठाडो चेतावनी पनि दिन चाहन्छु यदि सक्छस् भने आएर देखा नेपाल यदि नेपाल होइन उसले भन्थ्यो भारत र नेपाल सँगसँगै जात धर्म संस्कृति रीतिरिवाज चालचलन वेशभूषा सबै मिल्छ अरे सबै मिल्छ भन्ने बित्तिकै
हामीले यसरी समय गर्न पाउने यदि हजुरहरूकै म भन्छु हजुरहरूकै गुवाले मेरो जन्माएकै छोरो मैले मार्छु भन्ने बित्तिकै त्यसले मार्न दिन सक्नुहुन्छ तपाईँ यदि सक्नुहुन्न त्यो अवश्य थाहा छ मलाई तर चाहिँ बिजेपी सरकार भारतीय म सम्बोधन गर्छु एकचोटि भारतीय प्रधानमन्त्री